प्यारा विद्यार्थी भाइ बहिनीहरु, आज हामी क्लास 10 को साइन्स सब्जेक्ट अन्तर्गत रहेर फोर्स भन्ने च्याप्टरलाई निरन्तर दिइरहेका छौं। ठीक छ, र यसमा हामीले युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट क्यापिटल जी यो टपिक्समा हामीले आज कुरा गर्ने छौं। र हामीले यो भन्दा अघिल्लो भिडियोमा न्यूटन्स ल अफ ग्रेभिटेशन सम्म चाहिँ हामीले हाम्रो स्टडी कन्टेन्ट छ, हामीले त्यसलाई चाहिँ कन्टिन्यू गरिरहेका थियौं। आज भने हामी क्यापिटल जी दैट इज यूनिवर्सल ग्रेविटेशनल कंस्टेंट के हो त भन्ने विषयमा रहेर हामीले कुरा गर्दै छौं। यूनिवर्सल ग्रेविटेशनल कंस्टेंट भनेको के हो भन्ने कुराको कन्सेप्ट हामीले कसरी बुझ्ने, म यो कुरालाई एकदम क्लियर गराउने कोसिस गर्छु। विद्यार्थी भाइ बहिनीहरु ध्यान दिएर सुन्नु होला, ध्यान दिएर हेर्नु होला। ठीक छ, सर्वप्रथम म के गर्छु भने दुईटा अब्जेक्टहरु मैले सपोज गर्छु। ठीक छ, ए एन्ड बी दुईटा मैले अब्जेक्ट्सहरु लिएको छु, ए एन्ड बी। ठीक छ, the mass of A is m1 and the mass of B is m2. A को मास छ m1 र B को मास छ m2। ठीक छ, and D is the distance between their centers। र यिनीहरु बीचको जुन यिनीहरुको सेन्टर बीचको डिस्टेन्स कति छ D भनेर मैले लेखिरहेको छु। त्यसो भने F be the force of attraction between them, that is F be the gravitational force produced between them। है, तिनीहरुको बीचमा प्रोड्युस हुने ग्रेभिटेशनल फोर्स कति छ F छ। र हामीले यो कुरालाई कन्क्लुजन हामीले अस्तिको मतलब यो भन्दा प्रिभियस भिडियोमा हामीले के गरेका थियौं भने F is equal to capital G m1 m2 by d स्क्वायर। हामीले यो एक्सप्रेसन क्याल्कुलेट गरिसकेका छौं यो भन्दा अगाडिको क्लासमा। ठीक छ, आज म के गर्छु अब हेरौं है। m1 and m2 अनि डिस्टेन्स छ, मैले अब m1 र m2 लाई के गर्छु भने युनिट लिन्छु र डिस्टेन्सलाई पनि युनिट लिन्छु। भन्नुको अर्थ के त, मैले m1 लाई 1 केजी लिन्छु। ठीक छ, m2 लाई पनि 1 केजी लिन्छु र डिस्टेन्सलाई कति लिन्छु 1 मिटर लिन्छु। है, भन्नुको मतलब दुईटा 1-1 केजी का मासलाई मैले 1 मिटरको डिस्टेन्समा राख्छु। ठीक छ, त्यतिबेला तिनीहरुको बीचमा लाग्ने फोर्स अफ एट्र्याक्सन कति हुन्छ हामीले एक्चुअली हेरौं त है। So when m1 is equal to m2 is equal to 1 kg, ठीक छ, and distance between their centers that is d is 1 meter। है, यदि यस्तो भयो भने के हुन्छ, f is equal to g, यो एक्सप्रेसन हेरौ है, f is equal to g, m1 को भ्यालु 1 m2 को भ्यालु 1 डिवाइड d स्क्वायर को भ्यालु 1 स्क्वायर, that is f is equal to g which is equal to g is equal to f। हेर्नुस् त, यो एक्सप्रेसनबाट हामीले के निकालियो, g is equal to f, that is g क्यापिटल G भनेको के त युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हो। युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट एक्चुअलमा के पनि होइन रहेछ, के रहेछ फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडीज रहेछ। तर त्यो दुईटा जुन बडीजहरु छ त्यो बडीजको मास कति हुनु पर्दो रहेछ, युनिट हुनु पर्दो रहेछ, र तिनीहरु बीचको डिस्टेन्स कति हुनु पर्दो रहेछ, युनिट हुनु पर्दो रहेछ, दैट इज 1 मिटर हुनु पर्दो रहेछ। ठीक छ, सो हामीले कसरी डिफाइन गर्ने त भन्दाखेरि युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट क्यापिटल G is defined as the force of attraction between two unit masses। है, दुईटा युनिट मासेस को बीचमा प्रोड्युस हुने फोर्स अफ एट्र्याक्सन कति बेला त when they are separated by unit distance। जति बेला तिनीहरुलाई हामी के गरिन्छ 1 मिटरको डिस्टेन्समा छुट्याएर राखिन्छ, टाढा राखिन्छ भने त्यति बेला प्रोड्युस हुने फोर्स अफ एट्र्याक्सन के हुन्छ, क्यापिटल G हुन्छ। सो universal gravitational constant is defined as the force of attraction between two unit masses it's separated by unit distance। यति कुरा हामीले सम्झिराखौं। अब हामी कुरा गर्छौं क्यापिटल G एउटा युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हो भन्ने कुरा गरी हामीले हैन, कन्स्टेन्ट भनिरा छौं। त्यसो भने कन्स्टेन्ट हो भने यसको एउटा फिक्स भ्यालु हुन्छ which नेभर चेन्जेस, जुन के हुन्छ कहिले पनि चेन्ज हुँदैन। हैन, त्यसो भने व्हाट इज दैट भ्यालु, त्यो भ्यालु कति हो त अब हामीले त्यो कुरा गर्छौं। ठीक छ, द भ्यालु अफ क्यापिटल G इज फाउन्ड एक्सपेरिमेन्टली, र क्यापिटल G को भ्यालु चाहिँ के गरेको छ भने एक्सपेरिमेन्टली क्याल्कुलेट गरेको छ। एक्सपेरिमेन्टली चाहिँ यसको भ्यालु निकालिएको छ, र एक्सपेरिमेन्टली कसरी निकालियो त भन्दा एउटा स्पेशल डिभाइस टोर्सल एन्ड ब्यालेन्स भन्ने डिभाइसको युजबाट यो दुईटा बडीजहरुलाई 1-1 मिटरको डिस्टेन्समा राखेर यिनीहरु बीचको फोर्स अफ एट्र्याक्सन कति छ त भन्ने हिसाबले चाहिँ टोर्सल एन्ड ब्यालेन्स भन्ने डिभाइसले युज गरेर क्यापिटल G को भ्यालु फाउन्ड गरिएको छ। ठीक छ, र क्यापिटल G को भ्यालु कति छ त
that the value of capital G is found to be G is equal to 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. ठीक छ, यति कुरा सम्झिराखौं. The value of capital G is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. यो Newton meter square per kg square के हो त capital G को युनिट हो. अब हामीले के गर्छौं भने capital G को युनिट त हामीले हेरिसक्यौं, न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुँदो रहेछ. अब युनिटलाई एकपटक हामीले चाहिँ डिराइभ गरेर हेर्छौं. ओके, युनिट अफ क्यापिटल जी दैट इज युनिट अफ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्रेन्ट. हामीले एउटा एक्सप्रेसन हेरौं, F इज इक्वल टु G(m1 m2 / d स्क्वायर. हाम्रो यो ग्रेभिटेशनल फोर्स क्याल्कुलेट गर्ने एउटा म्याथमेटिकल एक्सप्रेसन हो. ठीक छ, हामीले यसबाट क्यापिटल जी को एक्सप्रेसन हामीले फाइन्ड गरौं है. क्यापिटल जी को टर्ममा चाहिँ मतलब क्यापिटल जी को भ्यालु हामीले फाइन्ड गर्छौं. यसबाट क्यापिटल जी इज इक्वल टु के हुन्छ F into d स्क्वायर डिवाइड m1 m2 हुन्छ. म त्यही कुरा लेखिराछु. यसले त मल्टिप्लाई गरेको, यसलाई एकपटि डिवाइड गरेर आएको. ठीक छ, सो क्यापिटल जी इज इक्वल टु क्यापिटल F d स्क्वायर बाइ m1 m2 छ, वेयर F इज gravitational force, d is distance between the centers of the two bodies, m1 and m2 are the masses of two bodies. ठीक छ, यति कुरा. अब हेरौं, the SI unit of force, gravitational force is Newton. The SI unit of distance is meter. So distance square is meter square divide the SI unit of mass is kg and m1 and m2 both are masses, so kg into kg. Newton meter square per kg square. This is the SI unit of capital G, Newton meter square per kg square. G is called universal gravitational constant. G लाई हामीले universal gravitational constant भन्छौं. किन त? हुन त यो gravitational constant हो, एउटा constant हो, तर यसलाई हामीले universal किन भन्छौं त? यो कुरा हामीले गर्छौं उपरमा. The value of G does not depends upon the mass of the objects. Okay, capital G को value object को mass मा डिपेन्ड हुँदैन. Whatever the mass, the value of capital G remains constant. ठीक छ. अर्को कुरा, the value of capital G does not depends upon the distance between the centers of the bodies. है, त्यो जुन बडी छ, बडीहरु छन्, त्यो बडीहरु बीचको जुन डिस्टेन्स छ, त्यो डिस्टेन्समा पनि क्यापिटल जी को भ्यालु डिपेन्ड हुँदैन. ठीक छ. त्यस्तै it does not depends upon the shape and size of the body. र बडीको shape and size कस्तो छ त, ठुलो सानो हैन, कस्तो छ त, त्यो कुराले पनि, त्यो शेपले पनि बडी मतलब क्यापिटल जी को भ्यालुलाई चाहिँ कुनै एफेक्ट गर्दैन. त्यस्तै it does not depends upon the nature of the object. है, अब्जेक्ट को नेचर कस्तो छ त, नेचर भनेको के त, whenever the object is terrestrial or celestial. हैन, अब्जेक्ट चाहिँ हाम्रो यो पृथ्वीमा भएका हुन् कि अथवा चाहिँ अरु कुनै प्लानेट्सहरु हुन् कि हैन, ससाना अब्जेक्ट्सहरु हुन् कि ठुलठुला प्लानेट्सहरु हुन् कि, यो कुराले पनि कुनै असर गर्दैन कसलाई, क्यापिटल जी को भ्यालुलाई. सो इट्स भ्यालु रिमेन्स कन्स्ट्यान्ट एभ्रीवेयर इन द युनिभर्स. यसको भ्यालु के हुन्छ, युनिभर्स को जुनसुकै ठाउँमा पनि जहाँ पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ. सो इट इज कॉल्ड युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट. दिस वाज फॉर टुडे. Please subscribe our channel to get more videos. Thank you.